नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ। खबर चौतारीमा हामी पत्रपत्रिका अनलाइन तथा हाम्रो पहुँचका खबर प्रस्तुत गर्छौं। हाम्रो प्रसारण डाङ्ग्रा आसपासका जिल्लामा 89 मेगाहर्ज अनि अनलाइनमा हाम्रो पहुँच.org.np मा विश्वभर सुन्न सकिन्छ। आज मिति 2077 साल असोज 9 गते शुक्रबार, नेपाल सम्वत 1140, आश्विन शुक्ल पक्षको नवमी तिथि, सेप्टेम्बर 25 तारिक सन् 2020। आज पनि धारा खुल्लै छ हैन गौथली? धारा बन्द गर्नु पर्दैन? यता भरिया छ के भयो त? एकैछिन धारा खुल्लै राखे मुहा नै सुक्ने होइन के अरे? त्यस्तो भनेर कहाँ हुन्छ गौथली? आज हामीले थोपा थोपा पानीको बचत गर्यौं भने पो कतिको जीवन बचाउन सक्छौं थाहा छ तिमीलाई? पानी जीवन हो, त्यसैले जीवनलाई कहिल्यै खेर नफालौं। जनहितका लागि रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज। खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। खाद्य पदार्थमा गुणस्तर खोजिँदै गुणस्तर परीक्षणका लागि दाङबाट खाद्य पदार्थको 37 नमुना नेपालगञ्ज पठाइयो। स्थानीय तहमा सैद्धान्तिक विधि र प्रक्रिया विपरीत बजेट विनियोजन। तुलसीपुरमा थप 22 जना कोरोना संक्रमित निको। कर्मचारीमा कोरोना देखिएपछि डिभिजन वन कार्यालय सल्यानशीले नेपालमा थप 17 जनाको कोरोनाबाट मृत्यु। र भारतमा भवन भत्किँदा मृत्यु हुनेको संख्या 39 पुग्यो। दक्षिण एसियाली फुटबल महासंघका सबै उमेर समूहका प्रतियोगिता स्थगन। अरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने? के गर्ने? तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने? त्यही भएर पल्लो घरको बाख्रा सुँगेर खाइरहेको। होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे। ल दिदी पनि कहाँ बास्न मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्। हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ। ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य? के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि। सारथी मसला 100% शुद्धताको एक मात्र नाम, सारथी मसला उद्योग। हजुर, सारथी मसला उद्योगबाट जिरा धुलो, धनिया पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरूका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गरिन्छ र राप्तीञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। सम्पर्क नम्बर 082 521 368। नोट: होलसेल तथा फुटकर मूल्यमा बिक्री गर्न चाहने विक्रेताले सिधा सारथी मसला उद्योगमा सम्पर्क गर्न सक्नुहुनेछ। होइन साइला, एसी पास गरेस् त, यही प्राविधिक शिक्षा पढ्ने हो भन्थिस् त। आज त ठुलै मानको झल्ला बोकेर हिँडेछस्, कतै विदेश जाने चक्करमा त छैनस्? के गरौ त अब, यहाँ आफूसँग सिप छैन। लाएर यसको बुद्धि। यस्तो कोरोना महामारीको बेला अरू भने विदेशबाट घर आइरहन्, त भने विदेश जान्छु भनेर झल्ला बोकेर हिँडेछस्। तिमी भने जस्तो सजिलो छ र? यहाँ काम गर्नलाई कति गाह्रो छ। सबै सिप हुनुपर्छ हातमा सिप नभए केही काम छैन। हामी जस्तालाई त्यही विदेश लाग्नुको विकल्प छैन। यस्ता कुरा छोड, त्यसको लागि CIMS तुलसीपुर छ नि। CIMS हो, CIMS टेक्निकल इन्स्टिट्युटमा जाने कम्प्युटर सिस्टम एडमिनिस्ट्रेटर डेभलपर लेभल 2, प्रोफेसनल बिल्डिङ इलेक्ट्रिसियन लेभल 2, टेलिकम टेक्निसियन लेभल 2, उद्यम विकास सहजकर्ता EDF लेभल 2 लगायतका जे विषय पढ्न मन लाग्छ त्यही विषय पढ्ने। त्यति मात्रै हो र विभिन्न तालिमको लागि निशुल्क परामर्श सेवा पनि प्रदान गरिन्छ। अझ यो संस्था त नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघमा आबद्ध भएकाले झन् ढुक्क छ। सिप परीक्षण आफ्नै संस्थामा हुन्छ, त्यही गएर पढ्यो भने त रोजगारीको लागि पनि संस्थाले आफै पहल गरिदिँदो रहेछ। अनि को जान्छ विदेश? ये कुरो त गजब लाग्यो त। धन्न समयमै भेट भयो। प्राविधिक शिक्षामा तुलसीपुरमै उत्कृष्ट नतिजा ल्याउन सफल CIMS टेक्निकल इन्स्टिट्युट, तुलसीपुर 7, भुइँथान, सल्यान जाने बाटो। प्रिन्सिपल गणेश कुमार भण्डारी। मोबाइल 98 062 97 024। प्रशासकीय अधिकृत शिवराज अधिकारी। मोबाइल 98 449 35 571। अब खबर चौतारी विस्तारमा।
आज हामीलाई दाङबाट प्रकाशित हुने प्रदेश टुडे राष्ट्रिय दैनिक र तुलसीपत्र राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी दुवै पत्र पत्रिकाले विभिन्न शीर्षकका खबरलाई प्रमुखताका साथ छापेका छन्। हामीले भने प्रदेश तुलसीपत्र राष्ट्रिय दैनिकमा रहेको दाङका 2 उपमहानगरको दामासाई बजेट शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौं। तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकाले 4-4वटा बजेट ल्याइसक्दा समेत विनियोजनको सैद्धान्तिक विधि र प्रक्रिया पालना गरेका छैनन्। घोराई उपमहानगरपालिकाले यो आर्थिक वर्षको बजेटमा 19वटा वडालाई 90 लाख रुपियाँका दरले दामासाई रूपमा बजेट सिलिङ दिएको छ। घोराईमा जनप्रतिनिधि आएको चौथो वर्षमा पहिलो पटक 10 लाख रुपियाँ घटेर आएको छ। अघिल्ला 3 वर्षमा वडाले दामासाई हिसाबले 1-1 करोड बजेट पाएका थिए। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाले पनि 4वटै आर्थिक वर्षमा दामासाई हिसाबले नै बजेट विनियोजन गरेको छ। यो वर्ष 19वटा वडालाई 85 लाख रुपियाँका दरले बजेट विनियोजन गरेको छ। गत वर्ष तुलसीपुरले सबै वडालाई 63 लाख रुपियाँ बजेट दामासाई हिसाबले विनियोजन गरेको थियो। नगर प्रमुख घनश्याम पाण्डेले क्वारेन्टाइन र आइसोलेसनहरू वडा मार्फत नै कार्यान्वयन हुने गरेकाले यो वर्ष वडामा बजेट बढाएको बताउनु भएको छ। तुलसीपुरको यो वर्षको बजेट 2 अर्ब 34 करोड 37 लाख 64 हजार रुपियाँ भएकोमा वडाका लागि 16 करोड 15 लाख बजेट विनियोजन गरिएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव वसन्त अधिकारीले वडालाई दामासाई हिसाबले रकम बाँड्न नमिल्ने बताउनु भएको छ। बजेट तथा योजना निर्माण गर्दा सङ्घीय प्रदेश र स्थानीय सरकार सबैले बजेट निर्माणको विधि र प्रक्रिया अनिवार्य रूपमा पालना गर्नुपर्ने उहाँले बताउनुभयो। दाङका 2 उपमहानगरको दामासाई बजेट शीर्षकको खबर तुलसीपत्र राष्ट्रिय दैनिकमा प्रकाशित छ। खाद्य पदार्थमा गुणस्तर खोज्नका लागि दाङबाट खाद्य पदार्थका 37 नमुना प्रयोगशालामा पठाइएको छ। खाद्य पदार्थमा गुणस्तर ल्याउन खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरले जिल्लाका विभिन्न ठाउँबाट खाद्य पदार्थका 37 नमुना नेपालगञ्ज प्रयोगशालामा पठाएको हो। जिल्लाको तुलसीपुर, घोराई, लमई लगायतका बजारबाट विभिन्न प्रकारका खाद्य पदार्थको गुणस्तरीयताका लागि नेपालगञ्ज प्रयोगशाला पठाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख विवेक बन्जाराले जानकारी दिनुभयो। खाद्यान्न तथा दलहन र त्यसबाट बनेका खाद्य वस्तुका 17वटा, तेल तथा घिउका 8वटा, चकलेटको 2वटा, चिनी तथा गुलियो पदार्थका 1वटा, कफी तथा कोकका 1वटा, दूध तथा दुग्धजन्य पदार्थका 1वटा, फल तथा सागपातको 2वटा र मसलाजन्य पदार्थका 5वटा गरी 37 प्रकारका खाद्य पदार्थको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाइएको हो। तीमध्ये 10वटा नमुनाको रिपोर्ट आइसकेको कार्यालय प्रमुख बन्जाराले बताउनु भएको छ। यस्तै दाङमा दूध तथा दुग्धजन्य पदार्थको गुणस्तर कम देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरले दूध तथा दुग्धजन्य पदार्थको गुणस्तर खोज्नका लागि गरेको परीक्षणमा 80% दूधको गुणस्तर कम देखिएको हो। जिल्लामा सञ्चालित डेरी व्यवसायीले कम गुणस्तरको दूध बिक्री गर्ने गरेको पाइएको कार्यालय प्रमुख बन्जाराले बताउनु भएको छ। त्यस्तै दूधमा शुद्धता ल्याउनका लागि प्लास्टिकका भाँडामा राख्ने कुरालाई पनि निरुत्साहित गर्न लागेको उहाँले बताउनु भएको छ। अहिले पनि प्लास्टिकका भाँडामा दूध बोक्ने प्रचलन कायम रहेको र जसले गर्दा दूधमा विभिन्न किसिमका समस्याहरू आउने गरेका छन्। उहाँले भन्नुभयो, ती प्लास्टिकका भाँडालाई निरुत्साहित गरेर क्यानमा दूध राख्नका लागि पनि आग्रह गरिरहेका छौँ। किसान र डेरी व्यवसायी कसैले पनि प्लास्टिकका भाँडामा दूध राख्न नपाउने गरी सूचना जारी गरिरहेको पनि उहाँले बताउनु भएको छ। उपमहानगर मार्फत वडामा जानकारी गराएका छौँ, विभिन्न मिडिया मार्फत पनि जानकारी गराएका छौँ। उहाँले भन्नुभयो, जानकारी दिएर पनि अटेरी भएमा कानुन अनुसार कारबाही गर्नेछौँ। खाद्य पदार्थमा गुणस्तर खोजिँदै प्रदेश टुडे राष्ट्रिय दैनिकमा जित सागर जीएमले खबर लेख्नु भएको छ। अब कोरोनाको प्रसङ्ग। तुलसीपुरमा हिजो थप 1 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का 36 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। देश बाहिर जान लागेको भन्दै कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको उपमहानगरका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। यो सँगै तुलसीपुरमा कोरोना संक्रमण हुनेको सङ्ख्या 204 पुगेको छ।
यस्तै हिजो तुलसीपुरमा थप 22 जना कोरोना संक्रमित कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै तुलसीपुरमा 167 जना कोरोना मुक्त भएका छन्। हिजो कोरोना मुक्त हुने सबै समुदाय स्तरका व्यक्ति रहेको कोरोना फोकल पर्सन केसीले जानकारी दिनुभएको छ। कोरोना मुक्त हुनेमा तुलसीपुर महानगरपालिका वडा नम्बर 2 का 2 जना पुरुष, 3 का 1 जना पुरुष, 4 का 1 जना महिला र 1 जना पुरुष, 5 का 1 जना पुरुष, 1 जना महिला, 6 का 3 जना पुरुष र 2 जना महिला डिस्चार्ज भएर घर फर्किएका छन्। यस्तै वडा नम्बर 8 का 2 जना महिला, वडा नम्बर 15 का 1 जना महिला, 16 का 2 जना पुरुष, 17 का 1 जना पुरुष, 18 का 2 जना महिला, 2 जना पुरुष र वडा नम्बर 19 का 1 जना महिला डिस्चार्ज भएको फोकल पर्सन केसीले जानकारी दिनुभएको छ। तुलसीपुरमा अब 37 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच तुलसीपुरका एक व्यक्तिको कोरोना संक्रमणका कारण मृत्यु भएको खबर विभिन्न सञ्चार माध्यममा आए पनि तुलसीपुरमा अझै पनि आधिकारिक जानकारी आइ नसकेको फोकल पर्सन विमल केसीले रेडियो हाम्रो पहुँचलाई जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ। बितेको 24 घण्टामा नेपालमा थप 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। 24 घण्टामा नेपालमा थप 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 69,301 पुगेको छ। यसैगरी बितेको 24 घण्टामा कोरोना मुक्त भएर 457 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 50,411 जना पुगेको छ। यसैगरी नेपालमा आइसोलेसनमा रहने कोरोना संक्रमित 18,437 जना रहेका छन् भने 6,565 जना विभिन्न क्वारेन्टाइनमा रहेको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौँ। अझै पनि कोरोनाकै प्रसङ्ग डिभिजन वन कार्यालय सल्यानमा कार्यरत 2 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि वन कार्यालय अहिले सिल गरिएको छ। वन रक्षक र कार्यालय सहयोगीलाई कोरोना पोजिटिभ देखिएपछि कार्यालय सिल गरिएको डिभिजन वन कार्यालय सल्यानले जनाएको छ। अर्को व्यवस्था नभएसम्मका लागि डिभिजन वन कार्यालय सहित 3वटै सब डिभिजन वन कार्यालय सिल गरिएको प्रमुख रमेश रेशम गिरीले जानकारी दिनुभएको छ। संक्रमित कर्मचारीको सम्पर्कमा रहेका सब डिभिजन वन कार्यालय शारदा नगरपालिका, बागचौर नगरपालिका र सिद्धकुमाक गाउँपालिका पनि सिल गरिएको उहाँले बताउनु भएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। खबर चौतारीमा अब रिपोर्टको पालो। कानूनले बाल विवाह निषेध गरे तापनि पछिल्लो समयमा बाल विवाहका घटनाहरू बढिरहेका छन्। परिवारको सल्लाहले होस् या आफ्नै राजी खुसीले बाल विवाह गर्नेको संख्यामा कमी भने आउन सकेको छैन। सहकर्मी श्वेता थापाले तयार पारेको एक रिपोर्ट। बाल विवाह रोकथामका लागि विभिन्न प्रयास भए पनि बाल विवाहका घटना रोकिन सकेका छैनन्। सामाजिक सञ्जालको बढ्दो दुरुपयोग र अशिक्षाका कारण समाजमा बालबालिकाका घटना बढ्दै गएका छन्। अझ भनौं समुदायमा घर परिवारको सहमतिमा बाल विवाहमा सहमति हुनाले नै प्रहरी सामु बाल विवाहको घटनाको उजुरी हुन सकेको छैन। दाङ जिल्ला प्रहरी प्रमुख गणेश चन्द यो बाल विवाहको केसहरू कुनै समस्या पर्यो भने अथवा कन्ट्रोभर्सी आयो भने एकअर्कासँग परिवार असन्तुष्ट भयो भने मात्रै केस हामी आउँछ। अन्यथा केसहरू चाहिँ त्यति आउने गर्छ। यो गाउँठाउँसम्मै सीमित भएर त्यतैतिर हराउँछ। विवादित भएर जाने केसहरू मात्रै हामी आउनु परेको। यो अवस्था अहिलेको अवस्थामा अलिक पहिलो भन्दा अलिकता बढेको हो कि जस्तो चिन्ता भएको छ। बाल विवाह न्यूनीकरणका लागि धेरै सचेतनाका कार्यक्रमहरू अघि सार्ने गरेका छन्। ठाउँ ठाउँमा बाल क्लबको पनि स्थापना भएका छन्। तर यति गर्दा पनि कुनै तबरले बाल विवाह रोक्न सकिएको छैन। महिला बाल बालिका तथा सामाजिक शाखा अधिकृत माया श्रेष्ठ बाल विवाह विरुद्धमा केही अभियानहरू चाहिँ सञ्चालन गरे नै रहेको छ हैन। सरकारी तत्त्व मात्रै नभएर गैर सरकारी तत्त्व अरू सबैजनाले आफ्नो आफ्नो एंगलबाट केही कामहरू गरिरहेको छ। अब सचेतना हुँदा हुँदै पनि बाल विवाहहरू भइराख्ने भनेको चाहिँ अब बालबालिकाहरू अहिले जुन काममा इन्गेज हुनुपर्ने थियो नि, विद्यालयहरू बन्द भयो हैन। विद्यालयहरू बन्द भएपछि उनीहरू चाहिँ जसरी आफ्नो डेभलपमेन्टको बारेमा सोच्नुपर्ने थियो ती कुराहरूमा उनीहरूलाई ग्याप भयो के। अनि ग्याप भएपछि उनीहरू अब कहीँ कतैसँग अफेयर रहेछ भने उनीहरू त्यसरी चाहिँ विवाहमा उनीहरू जाने भयो के। ताकि अब अभिभावकहरूको राम्रो गाइडेन्स नपाएर पनि उनीहरू त्यसरी गएको हुन सक्छ। अब अहिले यो बाल विवाह विरुद्धमा अब सचेतनाका कुराहरू चाहिँ अगाडि निरन्तर भइराख्ने नै भइहाल्यो।
हुनाले र सँगसँगै हामीले समुदाय स्तरमै बाल क्लबहरू बनाउने, बाल क्लबहरूलाई सशक्त बनाउने यी कुराहरूमा पनि हामीले केही कामहरू चाहिँ त्यस्तो खालको कामहरू हामीले गरिराखेका छौँ। सानै उमेरमा विवाह गर्दा बालबालिका शारीरिक तथा मानसिक रूपमा परिपक्व भइसकेका हुँदैनन्। त्यसले गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्दछ। सानै उमेरमा विवाह गर्दा उनीहरू सानै उमेरमा नै आमा बन्न पुग्छन्। त्यो समयमा उनीहरूमा आँख खस्ने समस्या र बाल मृत्यु दरको संख्यामा पनि वृद्धि हुने गर्दछ। स्त्री तथा महिला रोग विशेषज्ञ डाक्टर विनोद सिंह। बाल विवाह अब एउटा त परिपक्व हुँदैन, महिला परिपक्व नभएपछि अब विवाह गरेपछि आमाको ज्ञान त जोखिम हुन्छ, बाँकीको राम्रोसित डेभलप भएको हुँदैन, बच्चा पाउनु पनि गाह्रो हुन्छ। त्यो कुरा चाहिँ के छ भने बच्चा जन्मिसकेपछि पनि अब छिटो बच्चा जन्मिने, धेरै बच्चा हुने होइन, आँख खस्ने समस्याहरू धेरै हुन सक्नुहुन्छ। उमेर नहुँदै चाहिँ अब अरू समस्याहरू पनि हड्डीहरू सम्बन्धी समस्याहरू, अरू समस्याहरू पनि कति डेभलप हुन सक्ने सम्भावना छ। समाजमा बढ्दै गएको बाल विवाह रोक्न परिवार र समाजले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक पर्छ। खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला। के तपाईँ मलद्वार सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ? मलद्वारमा मासु पलाउने, दिशा बस्दा रगत आउने, दुख्ने, मलद्वार वरिपरि घाउ खटिरा आउने, पिप बग्ने, चिलाउने, पोल्ने, लामो समयदेखि कब्जियत भएको, दिशा रोक्न नसक्ने, दिशामा रगत मासी जाने लगायतका यदि तपाईमा पनि यस्तै समस्या छन् भने अब चिन्ता लिनु पर्दैन। तपाईहरूकै सहर तुलसीपुरमा रहेको शीतल आयु मेडिकल हलमा काठमाडौँका विभिन्न आयुर्वेद अस्पतालमा काम गरी अनुभव प्राप्त डाक्टरद्वारा मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ। हाम्रा सेवाहरू बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर जस्ता मलद्वार सम्बन्धी समस्याको सफल उपचार। पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, खाना मन नलाग्ने, पखाला लागिरहने, दिशा पिसाब रोक्न नसक्ने जस्ता पेट सम्बन्धी रोगहरूको विशेष उपचार गरिन्छ। समयमै सम्पर्क गरी मौकाको फाइदा लिनुहोस्। अनुभवी डाक्टरलाई भेटी स्वास्थ्य लाभ गर्नुहोस्। स्थान शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98 066। होइन है बुहारी, यिनी सिर्खको लेस्ता मैला छन्, तिमीले कहिले धुन्यौ क्या हो? आमा पनि जति धुइने उस्तै हुन्छ नि यिनी सिर। पुराना भाँडै छन्, नयाँ ल्याउ कि भनेर सोचिरहेको छु। सोचेर मात्रै हुन्छ त? अब कहाँबाट ल्याउँछौ तिमीले राम्रो सिरक डसना? कहाँबाट हुनु नि आमा? हाम्रै बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा वकिल मियाको पसल खुल्या छ रे, त्यही गएर ल्याउला नि। ए त्यसो भए किन ढिलो गर्छौ त बुहारी? आजै गएर लिएर आउन त। हजुर, हामी कहाँ सिरक डसना, फाइबर सिरक, फाइबर कपास, फाइबर सिरानी, बत्ती काट्ने कपास, चकटी, ब्ल्याङ्केट, पोल तन्ना, पर्दा पाइन्छ। नयाँ आकर्षक जुनसुकै कपडा पनि हामी कहाँ पाइन्छ। पुनश्च 22 वर्ष झिङ्गैमा बसी तपाईँ हाम्रै बिजौरीमा नयाँ व्यवस्थापनका साथ आइसकेका छौँ। हामीलाई जहाँ बोलाउनुहुन्छ हामी त्यही गएर सिरक डसना फिटिङ गरिदिन्छौँ। सस्तो पसल तुलसीपुरको महानगरपालिका 19 बिजोरी दाङ प्रादेशिक आयुर्वेद चिकित्सालयको भवनसँग सटेको घरमा। प्रोप्राइटर वकिल मिया, मोबाइल 98 10 97 89 86। विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङ हुँदै सल्यान जान लागेको स्कर्पियो गाडी दाङमा दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। लमै घोराई सडक खण्ड अन्तर्गत लमै नगरपालिका वडा नम्बर 6 कुलमोडदेखि करिब 2 किलोमिटर अगाडि बा 11 95 13 नम्बरको गाडी दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा सल्यानको रेडियो मध्य पहाड एफएमका स्टेसन म्यानेजर बागचौर नगरपालिका वडा नम्बर 3 का वीरेन्द्र डीसी, सोही रेडियोमा कार्यरत सोही ठाउँका तुलाराम परियार, त्यस्तै लेकाली अनलाइनका सम्पादक खगेन्द्र केसी, छत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 का चालक सन्तोष बुढाथोकी र सोही ठाउँकी निर्मला बुढाथोकी घाइते भएको वडा प्रहरी कार्यालय लमैले जनाएको छ। दुर्घटनामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का प्रकाश ओली पनि घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको अहिले लमै अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइते पत्रकार खगेन्द्र केसीका अनुसार आफूहरू सवार गाडीको गति तीव्र हुनुका साथै घुम्ती भएको र विपरीत दिशाबाट मोटरसाइकल आइरहेको अवस्थामा मोटरसाइकललाई बचाउने क्रममा गाडी दुर्घटनामा परेको हो। गाडी सडकबाट करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको तङ्गीशरण गाउँपालिकाले कोरोना नियन्त्रणका लागि छुट्याएको रकम मध्ये 76.9% रकम खर्च गरेको छ। विभिन्न शीर्षकबाट कोरोना नियन्त्रणका लागि छुट्याइएको 51,03,561 रुपैयाँ मध्ये 38,83,215 रुपैयाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। नेपालमा कोरोना देखिएपछि गाउँपालिकाले चैत्र 10 गतेबाट सेवा दिन रोक लगाउँदै आवश्यक पूर्व तयारी र व्यवस्थापनका लागि सचेतना प्रदान गर्ने, स्वास्थ्य कर्मीहरूका लागि आवश्यक सुरक्षा सामग्री उपलब्ध गराउने र गाउँपालिकाभित्र माइकिङ मार्फत कोरोनाबाट सतर्क रहन प्रचार प्रसार गर्ने लगायतका कार्यलाई अगाडि बढाएको थियो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं। जनमतका लागि हाम्रो प्रश्न थियो, कोरोनाका सक्रिय बिरामी 25,000 नागेमा लकडाउन गर्नुको विकल्प नभएको स्वास्थ्य मन्त्रालयको भनाइलाई तपाईँ के भन्नुहुन्छ? अप्सन ए ठिकै लाग्यो, लकडाउन गर्नुपर्छमा 25% मत प्राप्त भएको छ। अप्सन बी ठिक होइन, अब अरू विकल्प खोज्नुपर्छमा 50% मत प्राप्त भएको छ भने अप्सन सी संक्रमित बढी भएका ठाउँमा मात्र गर्दा राम्रोमा 25% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्न, नेपालमा साप्ताहिक बिदा 2 दिन दिने पर्यटन मन्त्रालयको प्रस्तावबारे तपाईँको धारणा के छ? अप्सन ए ठिकै लाग्यो, अप्सन बी ठिक होइन हाम्रो देशमा, अप्सन सी अहिले म केही भन्दिनँ। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत र प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। नेपालमा पनि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने तयारी गरिएको छ। यसबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तयारीमा जुटेको छ। मन्त्रालय स्रोतका अनुसार हिजो पर्यटन मन्त्री योगेश भट्टराईको उपस्थितिमा बसेको बैठकले यसबारे अध्ययन समिति बनाउने र 2 दिन बिदा दिने प्रस्ताव तयार गरी मन्त्री परिषदमा पेश गर्ने निर्णय भएको छ। हप्तामा 2 दिन बिदा दिने बारे अध्ययन गर्न पर्यटन मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकत्वमा पर्यटन विभागका प्रमुख रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मी सदस्य रहेको एक समिति निर्माण गरिएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। अविरल वर्षाका कारण स्याङ्जाका विभिन्न स्थानमा पहिरो जाँदा 10 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका 14 तमादीमा गएको पहिरोमा 9 जनाको मृत्यु भएको छ भने कालीगण्डकी 4 दलित टोलमा 1 जनाको मृत्यु भएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। बबई गाउँपालिकाले विद्यालय सञ्चालनका लागि अनुगमन सुरु गरेको छ। आगामी असोज 11 गतेदेखि विद्यालय सञ्चालनको तयारी गरेको गाउँपालिकाले हिजोदेखि अनुगमन सुरु गरेको हो। विद्यालयको अवस्थाका बारेमा गाउँपालिकाको टोलीले अनुगमन गरेको हो। गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेल, प्रमुख प्रशासकीय अधिकृत भीष्मकुमार मल्ल, शिक्षा शाखा प्रमुख मोहनलाल दाहालको सहभागितामा विद्यालयको अनुगमन गरिएको हो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं। अब विदेशको खबर। भारतमा सोमबार बिहान एक आवासीय भवन भत्किँदा त्यसमा परेर मृत्यु हुने व्यक्तिको सङ्ख्या 39 पुगेको छ। त्यसमा परेर निधन भएका व्यक्तिको सङ्ख्या 39 पुगेको महाराष्ट्रको नेसनल डिजास्टर रेस्पोन्स फोर्सले जानकारी दिएको छ। उक्त फोर्सले दिएको जानकारी अनुसार त्यसमा रहेका मध्ये कम्तीमा पनि 39 जनाको मृत्यु भएको र अरू 25 जनाको उद्धार गरिएको छ। महाराष्ट्रको भिवान्डी भन्ने स्थानमा रहेको पटेल कम्पाउन्ड क्षेत्रको एक भवन सोमबार बिहान भत्किएको थियो। 3 तले सो भवन भत्किँदा त्यसमा रहेका ती व्यक्तिको मृत्यु भएको बताइएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। खेल खबरमा दक्षिण एसियाली फुटबल महासंघ साफले सबै उमेर समूहका साफ च्याम्पियनसिप स्थगन गर्ने निर्णय गरेको छ। महासंघले सूचना प्रकाशित गर्दै आफ्नो मातहतका सबै सदस्य राष्ट्रसहित छलफल गरेपछि साफ च्याम्पियनसिप अन्तर्गतका सबै उमेर समूहका प्रतियोगिता स्थगन गर्ने निर्णय गरिएको जनाएको छ। विभिन्न अनलाइन संस्करणमा खबर प्रकाशित छ। र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङसहित देशका धेरै ठाउँमा अहिले पनि वर्षा भइरहेको छ। अझै 1-2 दिन हावाहुरीसहित ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका धेरै ठाउँमा भारी वर्षा हुनुका साथै हावाहुरीको समेत सम्भावना रहेकाले सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। दाङमा आज बिहान 5:56 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:35 हुने बताइएको छ। यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
खाद्य पदार्थमा गुणस्तर खोजिँदै गुणस्तर परीक्षणका लागि दाङबाट खाद्य पदार्थको 37 नमुना नेपालगञ्ज पठाइयो। स्थानीय तहमा सैद्धान्तिक विधि र प्रक्रिया विपरीत बजेट विनियोजन। तुलसीपुरमा थप 22 जना कोरोना संक्रमित निको कोरोना कर्मचारीमा कोरोना देखिएपछि डिभिजन वन कल्याण कार्यालय सील। नेपालमा थप 17 जनाको कोरोनाबाट मृत्यु। र भारतमा भवन भत्किँदा मृत्यु हुने व्यक्तिको संख्या 39 पुग्यो। दक्षिण एसियाली फुटबल महासङ्घका सबै उमेर समूहका प्रतियोगिता स्थगन। हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै म जित सागर जीएम अनि म रेखा शर्मा बिदा हुन्छौँ। कोरोनाको जोखिम छन बढ्दै गएकाले घर बाहिर ननिस्कौँ। यदि निस्कनै परेमा स्वास्थ्य सुरक्षाका लागि तोकिएका मापदण्ड अनिवार्य पालना गरी कोरोनाको संक्रमणबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला। नमस्कार।